सधैँ झैँ हामी सनातन वैदिक विवेचनाको जुम पेजमा केही योगासन ध्यानादि साधन गर्ने भनेर जम्मा भइसकेका छौँ। आज पनि सधैँ झैँ यो समय प्राप्त गर्नमा हाम्रो धेरै धन्यवाद पुरो छ र पहिलेको समयलाई धन्यवाद टक्रियाउँदै अगाडिको समयलाई सफलताको कामना गर्दै स्वागत गरौँ। अनि हृदयभित्र बस्ने सद्गुरु महाराजलाई नमस्कार, आत्मदेवलाई नमस्कार। अनि फेरि हाम्रो सन्धि सर्पण भएका पाँचै तत्त्वलाई नमस्कार गरौँ। यसरी नमस्कार गरिसकेपछि हामी साधनाका लागि प्रथमतः सहज आसनमा बसेर श्वास प्रश्वासको यात्रा गर्नेछौँ। आँखा बन्द, हातलाई वायु मुद्रामा, गहिरो बिस्तारी लामो सास लिने, भित्र एकछिन रोक्ने अनि फेरि बिस्तारै बाहिर फ्याँक्ने, फेरि बाहिर एकछिन रोक्ने। म के गर्दैछु अथवा यो शरीरबाट यो प्राणबाट के भइरहेको छ राम्ररी विचार गर्दै आनन्द मान्दै अगाडि बढ्ने। फेरि फेरि अब हामी ओमकारको उच्चारण गर्छौं। गहिरो सास लिने, फेरि फेरि फेरि
फेरि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येन चेतयते विश्वं विश्वश्चेतयते नयम् तम् एव शरणं यामि सैवास्तु शरणं मम। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षे यमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति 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 हरि ओम। हजुर हातलाई उठाऊं, दुई हात रगडौं। तातो हत्केला आँखामा राखौं, आँखा खोलौं हत्केला भित्र, हत्केला के तातो आँखामा एकछिन। अब आँखा बन्द गर्दै हत्केलाले अनुहार मालिस गरौं। दुवै हात हेर्दै आँखा खोलौं, दुई हात जोडौं। हे प्रभु, हे सद्गुरुदेव, हामीलाई अन्तरयात्रा गराइदिई बक्स्नुहोस्, योगासन सिकाइदिई बक्स्नुहोस्, हामीलाई युक्त बनाइदिई रहनुहोस्, प्रार्थना गरौं। अब सधैँ चाहिँ हामी पूर्ण व्यायाम, पहिले पादचालनासन, नवराजी हात पनि उत्तिकै चलाउनु, सँगै सँगै अब अर्को नम्बर अर्ध बैठक। अझै तल जाँदै उठ्दै, हल्का तल जाँदै हल्का उठ्दै
पुरा नउठिकन आधी उठ्दै आधी बस्दै उकालो गर्दाखेरि जुन मुस्ला दुख्छ त्यो मुस्ला दुख्ने एकदम दुर्दवाई हुन्छ यो ठुलो औषधि। अब यही नै जानु वृत्तासन गर्ने। जानु वृत्तासन छिटो होइन है, बिस्तारी है, बिस्तारी है। छिटो गर्यो भने हड्डी फुट्ला। एकदम बिस्तारीसँगले मस्ती। त्यहाँ आफू जोडिनु छ, काम छिटो सक्नु परेको छैन, जोडिनु चाहिँ छ। उल्टा पनि गरौँ। अब गर्ने भित्र बाहिर। अब बाहिरबाट भित्र। अब पार्श्व बैठक। उता त्यो पछाडिएको गोडो अझै तन्काउने, त्यसलाई उठबस पनि गराउने त्यो गोडालाई। अब हनुमानी बैठक। कम्मरमा हात राखेर उता फर्किँदै तन्काउँदै गर्ने बैठक। 8 प्रकारको दण्ड 12 प्रकारको हुन्छ। हामीले यहाँ 2टा बैठक प्रयोग गर्यौं। है अब कोडासन गरिएको छ। नवराजी कोडासन। कोडासन हेर्ने अगाडि सिकाउने मान्छेले सिकाइरहेको छ। गोडा अलिकति फार्ने। खै कोडासन। कोडासन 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 नै भएको छैन। खै ल अब त्रिकोणासन। अब त्रिकोणासन। अब ताड़ासन। ऊर्ध्व ताड़ासन।
सास भर्दै माथि, सास फ्याँक्दै तल, सास भर्दै माथि, सास फ्याँक्दै तल, पुरै तन्क्यो, सर्भाइकल अथवा गर्दन, कम्मर, घुँडा, पिँडौला, कुर्कुच्चो समेत तन्केको छ, कुर्कुच्चो माथि उठेको छ, पन्जाले मात्रै जमिन टेकेको छ। यो अवस्थामा आफूलाई पाउने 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 त्यो अवस्थामा अब फेरि सास फ्याँक्दै तल विश्राम। अब हामी पिट्टी गर्छौं। 1 2 1 2 1 2 1 2 1 2 1 2। अब पूर्ण पिटी, पूर्ण पिटी, हातलाई माथि जोड्दै गोडा तल जोड्ने, हात पर गएको बेलामा गोडा थाल्ने, हात तल झर्दाखेरि नमस्कार। अब सूर्य नमस्कार गरौँ। नमस्कार। हस्त उत्तानासन, हस्त पादासन, अश्व संचालन आसन, अब पर्वतासन, सर्वांगासन, अनि फेरि भुजंगासन, अनि फेरि पर्वतासन, अब फेरि अश्व संचालनासन, अब हस्तपादासन, हस्त उत्तानासन, नमस्कारासन, अलिकति नवराज जी माथि त देखिएको छैन, एकछिन यता हेर्नु होला। मैले हस्तपादासन गरेँ, हेर्नु होला राम्ररी। हस्तपादासन गरेँ। अब यो हात मैले वरपर सारेको छैन, त्यही नै टेकेँ, अनि फेरि यो गोडालाई पछाडि लगेँ, कति पर गयो। घोडालाई पछाडि लगिसकेपछि अब यही नै अश्व सञ्चालन आसन भयो। मैले हात र गोडालाई वरपर सारेको छैन, त्यो पछाडि गएको गोड हेर्ने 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 अहिले गर्ने समय भएको छैन। पहिले हेरिसक्ने अनिखेर पो मैले पछाडि लगेको गोड जहाँ छ त्यहीँ राखेको छ, वरपर सारेको छैन। अब मैले त्यो गोड पछाडिको गोड पनि हात पनि सारेको छैन। अब अर्को गोड पनि उही लगेर राखेर यहाँ पर्वतासन गरेँ मैले यसरी। अब त्यो गोड नसारिकन, हात पनि सारेको छैन मैले, गोड पनि सारेको छैन, घुँडो टेकेँ।
अनि सर्वाङ्गासन गरे। अब भुजङ्गासन गरे। हात गोडा वरपर तानेको छैन, वरपर सारेको छैन मैले। फेरि त्यही नै गोड टेक्दै पर्वतासन गरे मैले। अब हात वरपर नसारिकन त्यही नै फेरि अश्व सञ्चालन आसन गरे। अनि त्यही नै वरपर नसारिकन हस्तपादासन अनि हस्त उत्तानासन एकदम स्थिर आफूलाई पाइराख्नुपर्छ। आफूलाई पाइराख्नुपर्छ, एकदम स्थिर स्थिर हुन सक्नुपर्छ, एकदम दृढ। फेरि नमस्कार, उठ्ने उठ्ने उठ्ने, नमस्कार। नमस्कार, हस्त उत्तानासन, हस्तपादासन, हस्तपादासन गर्दाखेरि हात र गोडाको एउटै लेभल, एउटै रेखा हुनुपर्छ। अनि त्यहीँबाटै देब्रे गोडो पछाडि लाँदै हस्त अश्व सञ्चालन आसन, माथि हेर्ने पुरै सास भर्दै। अब सास फ्याँक्दै पर्वतासन, गोडो ओराइगयो नि, ओरायो। जुन पछाडि लगेको गोडो जहाँ थियो त्यहीँ टेकेको भए पो त। अब सर्वाङ्गासन, त्यहीँबाटै सर्वाङ्गासन। अब भुजङ्गासन, फेरि पर्वतासन, अब अश्व सञ्चालन आसन, देब्रे गोडो अगाडि बढाउँदै माथि हेर्ने सास। अब अर्को गोडो पनि नजिकै ल्याएर दुईटै हातका बिचमा ल्याएर अर्को पनि गोडो राख्ने, दुईटै हातका बिचमा बस्छ है। हातका बिचमा बसे जस्तो मलाई लागेको छैन। अब हस्त उत्तानासन गर। अझै भएन, हस्त उत्तानासनमा मिलेन। हात उठाएर कानसम्म पुर्याएर मात्रै अनिखेर शरीर उठाउने। नमस्कार, लु उठ्नु त, उठ्नु त। एकदम एकदम ठिक। ठीक, ल अब दण्ड बैठक गरौँ। ल बस्ने। अब लामो सास फेर्ने, कहीँ भस्त्रिका गर्ने। पुरै फोक्सो भर्दै खाली गर्दै, फोक्सो भर्दै खाली गर्दै गर्दाखेरि नाभि चलेको हुन्छ।
चित्त चञ्चल हुनेका लागि योगासन अत्यन्त फाइदा। अब हामी कपालभाति गर्छौं। हाम्रो समान नाम गरेको वायु अपान नाम गरेको वायुलाई एकदम सक्रिय बनाउनका लागि कपालभाति सम्पूर्ण नसा नसाका ब्लकेजहरू जो छन्, रक्त सञ्चार नलिकाका ब्लकेजहरू जो छन्, यी सम्पूर्ण क्लियर गर्नलाई भनेर कपालभातिको समय कम्तीमा 15 मिनट हुन्छ। यो सिक्ने मात्रै समय हाम्रो भनेको छ। विश्राम। आज हामी यस बीचमा केही अन्य आसनहरू गर्छौं। हामी मकर आसन गर्ने, रोप्टे परेर सुत्ने देखिन्छ होला। अब कुइना टेक्ने, हत्केला दुईटै हत्केलामा चिम्लो अड्याउने अनि गोडालाई पालै पालो
कुर्कुच्चाले यही पिर्काउने यसरी। अब दुईटैले एकसाथ जो गर्दैछ गरेकोमा आफू पुगेर गर्ने। अब यिनै हल्का कुइना फालेर अनि खेर गोडलाई माथि ल्याएर उतातिर मर्काइदिने। गोडाले तल भुइँ टेकोस्। अनि फेरि अर्कापट्टि पनि। फेरि अर्कापट्टि पनि। अब यिनै हामी शलभासन गर्छौं। चिउँडो तल भुइँमा राख्ने, छाती भुइँमा, दुईटै टिग्रा मुनि दुईटै हात राखेर टिग्रा उठाउने पालो पालो। सास भर्दै यसलाई भनिन्छ शलभासनको क। अब दोस्रोमा खमा यो दुईटै हातलाई देब्रे हातलाई दाहिने हातले समातेर ताक माथि राख्ने अनि सास भर्दै माथि उठ्ने। छाती शिर माथि उठाउने सकेसम्म। फेरि अर्को पल्ट। अब गोडा पनि छाती पनि उठाउने दुईटै। अब देब्रे गोडो दाहिने हात यसरी पसार्दै दुईटै माथि उठाउने। देब्रे हातलाई कम्मर माथि राख्ने, दाहिने हात अगाडि पसार्ने, दाहिने हात उठाउने, देब्रे घोडो उठाएर नाभिले र अर्को घोडाले तल जमिन छुने। अब फेरि अर्कोपट्टि त्यसै गर्ने। फेरि अर्कोपट्टि। यसरी हामीले शलभासन गर्यौं। 4 किसिमले। अब हामी धनुरासन गर्छौं। एकदम नाभिले। उठौँ अब हाम्रो बाँकी छ केही। अब त्रिभुवन सहितको बाह्य र अग्निसार गर्दा गर्दै हाम्रो समय सक्दछ।
एकदम जो गर्दछौँ एकदम त्यहाँ पुगेर गर्ने। म के गर्दैछु, मेरो शरीर के हुँदैछ, एकदमसँगले सावधानीपूर्वक आफूलाई पाएर गर्ने। क्षेत्रज्ञलाई पाएर गर्ने। क्षेत्रज्ञ हामी आफूभित्र पाउँछौँ। क्षेत्रज्ञ भनेको एकदम महत्त्वपूर्ण वस्तु हो। हामीले खोज्ने भनेको क्षेत्रज्ञसम्म हो। सम्पूर्ण ग्रन्थले अम्ल्याएको वस्तु क्षेत्रज्ञ। म के गर्दैछु थाहा पाउनु। अब अग्निसार अलि खुल्ला हाल्दैन, अझै खुल्ला बनाउनुहोस्। भित्र पुरै दबाउनुहोस् न नवराजी। भित्र पुरा दबाउने, पुरा छोडिदिने, पुरा दबाउने, पुरा छोडिदिने, यसरी। तल बन्द गर्नु, मूल बन्द गर्नु होला। मूल बन्द नगरिकन चलाउनु भयो भनेदेखि अप्ठ्यारो हुन्छ। मूल बन्द गरेर एकदम होशियारी। आफू सत्ता क्षेत्रज्ञ एकदम आगो, अग्नि, एकदम अग्नि। अब आजको सेक्सन समय गडबडी गरिसकेका छ। 2, 3 हेरौँ। हामी एकछिन लामो सास फेरौँ, श्वाससँग पछ्याउँ। विश्वभरि विश्वलाई पाल्ने श्वास प्रश्वास हामीसँग छ। यसलाई